नयाँ विश्वविद्यालयलाई कसरी फर्काउन सकिन्छ? आधुनिक पूर्वाधार होइन विश्वले खोजिरहेको जनशक्ति उत्पादन गर्ने व्यावहारिक परीक्षा प्रणाली लगायतका तमाम विषय वस्तुहरूमा हामी यो सुबै निर्वाचन मार्फत त्यहाँ छलफल गर्नेछौँ। यो हाम्रो अर्को मुख्य विषयवस्तु हुनेछ। पछिल्लो हामीले हेऱ्यौँ यो सबै हुनुमा त्यहाँभित्र भएको दलीय भागभन्डा नै हामीले मुख्य मानिरहेका छौँ। कुन पार्टी कुन सङ्गठनको कुन लाइनको मान्छे हो त्यसको आधारमा विश्वविद्यालयको नेतृत्व आउने र त्यो लाइनको मान्छेले त्यो पार्टीको मान्छे त्यो पार्टीको नेतृत्वको दावेदारी गर्नमै समय बिताउने कारणले गर्दाखेरि आज विश्वविद्यालयमा अध्ययन छैन, अनुसन्धान छैन, खोज छैन, विद्यार्थीहरूको पक्षमा काम गर्ने ट्रेन छैन। त्यसो भएको हुनाले हस्तक्षेपमुक्त विश्वविद्यालय दलीय हस्तक्षेपमुक्त विश्वविद्यालय हामीले हाम्रो प्रतिबद्धतामा हामीले राखेका छौँ र हामीले त्यहाँका विश्वविद्यालयका विद्यार्थीहरूसँग अपिल गर्ने विषय यो छ कि हामीले दलीय हस्तक्षेपमुक्त विश्वविद्यालय बनाउन चाहन्छौँ। यहाँ पुरानै